यो हलमा कार्यक्रम हुँदा कस्तो गाह्रो क्या, अगाडि बस्नुहोस् न, नजिक बस्नुहोस् न भन्दा पनि गाह्रो, किनकि हेर्नुपर्छ स्क्रिनमा, अगाडि बसेर हेर्न लगाएर दुःख दिएको छ। त्यही भएर आफूलाई उपयुक्त सिट कहाँ लाग्छ त्यो ठाउँमै गएर आसन ग्रहण गर्नका लागि पनि बाह्र गरेको छु। त्यस्तै गरी मोटरोलाबाट शरद भीमसरिया र पुलकित भीमसरिया मोटरोलाबाट र उहाँहरू आउँदै हुनुहुन्छ। अब यो शोबाट कुशल अग्रवाल जो डिरेक्टर हुनुहुन्छ, यो शोबाट कुशल सर, ए ल हस् मोटरोलाको पनि हजुरलाई बिदा हुन्छ। त्यो मार्क्स फोटो खिच्छ मोटरोला किन यो सो र मोटरोला दुवैका प्रतिनिधित्व अब यहाँले गर्नुभयो कुशल अग्रवाल सर, थ्याङ्क यू। शरद भीमसरिया र पुलकित भीमसरिया सर भर्खर आइपुग्नु भयो नि त, एकचोटि अघि नाम सुनाजी हजुरलाई स्वागत गर्नुहुन्छ। अम्बे स्टिलबाट पूर्ण भद्र पौडेल, संजय राज भण्डारी सहयोग र साथका लागि म धेरै धेरै धन्यवाद। भवानी राणा भन्ने बित्तिकै एफएनसिसिआईको निवर्तमान अध्यक्ष र नेसनल टुरिज्म बोर्डको मेम्बर र यो सँगसँगै धेरै सङ्घ संस्थामा आबद्ध हुन्छ र यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब केही नामहरू जो गीत सङ्गीतसँग सम्बन्धित यो टिमसँग सम्बन्धित ती नामहरूलाई म अब अगाडि बढाउँछु। यो परिचय भनेको दीपक शर्मा, सङ्गीतकार गीतकार दीपक शर्मा र अहिलेको सर्वाधिक चर्चित नाम नेपाली गीत सङ्गीतमा, हामी ट्रेन्डिङका कुरा गर्छौँ, करोड क्लबका कुरा गर्छौँ युट्युबमा, त्यो करोड क्लबका कुरामा होस् या ट्रेन्डिङका कुरामा होस् दीपकजीको कुरो आउँछ, दीपक शर्मा। र यो गीत पनि निकै सुन्दर बनाएको छ, निकै आकर्षक बनाएको छ, जनप्रिय छ, दीपकलाई धेरै धेरै बधाई भन्न चाहन्छु।
र मैले अघि अलिकति चिस्काएको थिएँ, गीत सङ्गीत हिट हुन थालेर होला भाइ, झन्झन राम्रो झन्झन यौ देखिया छ भनेको त्यो हो रहेछ, त्यो इफेक्ट हुँदो रहेछ क्या, त्यो सन्तुष्टिलाई त्यो एउटा सफलता आयो, त्यो अझ बढी सफलता मिलोस् र अझ बढी झन्झन जवान अब म आमन्त्रण गर्छु म्युजिक भिडियो निर्देशक गम्भीर पृष्ठ। गम्भीर नामले मात्रै गम्भीर तर मान्छे असाध्यै रमाए भयो र गम्भीरले गरेको काममा त्यो रौनक त हामी पाउँछौँ, त्यो मिठास हामी पाउँछौँ र भिडियो हेर्दा आहा वाउ फ्याक्टर हामी पाउँछौँ र गम्भीरले सयौँ म्युजिक भिडियो निर्देशन गरिसकेका छ, कोरियोग्राफर पनि भयो जसको कन्सेप्ट थियो त्यो भिडियोका लागि गीतका लागि गीतमा पनि म अगाडि बढाउँछु र त्यो भिडियो गर्ने बेलामा अस्वस्थ हुनुभयो, त्यसपछि भिडियो गम्भीरजीको काँधमा र अत्यन्त राम्रो लेखक हुनुहुन्छ दीपक आचार्य, कलाकार पनि अब कलाकारको कुरा सागर लम्साल भन्ने चर्चित कलाकार, लोकप्रिय कलाकार र भिडियोमा अहिले धेरै देख्छौँ हामी सागर भाइ र निकै छाएको छ। अब टिभी सिरियलमा जुन क्यारेक्टर देखेको थियो बले भनेर, त्यो क्यारेक्टर ठ्याक्कै उल्टो लाग्यो क्या भिडियोमा हेर्दाखेरि, ऊ त्यही क्यारेक्टर हो त गीत नाम मैले लिएँ। अब सोना अमात्यजी स्वयंलाई पनि त यो त लगाउनु त पर्छ, तर सोनाजीलाई कसले लगाइदिनुहुन्छ भन्ने कुरा चाहिँ हामीसँग सोनाजीको बाबा मम्मी नै हुनुहुन्छ, यो सबैभन्दा ठुलो सुखद पक्ष र छोरीको यो कार्यमा छोरीको यो सृजनात्मक काममा बाबा मम्मीको उपस्थिति भनेको शुभ आशिष हो। म बाबा मम्मी दुवैलाई अगाडि आउन गर्छु, इन्जिनियर विश्व अमात्य र मम्मी बिना अमात्य र भाइ पनि हुनुहुन्छ हामी चाहिँ आउनुहोस् एउटा पारिवारिक रूपमा, अरू कोही हुनुहुन्छ आउनुहोस् छोरीका लागि सधैँ आमा बुवाको त्यो आशिष कार्यक्रममा नरिसदै छुट्नु भयो त्यो धेरै धेरै धन्यवाद, थ्याङ्क यू बाबा मम्मीलाई म अब यथास्थानमा आसनका लागि आग्रह गर्छु। सोनाजी अब त्यहाँ बस्दा आउँछु नि भनेर जतिसक्दो तयार जगदीश्वरजी, थ्याङ्क यू सो मच। र फेरि जगदीश्वरजीले अर्को फिल्म बनाउने कुरा गर्नुभएको छ, म र विवेकलाई खेलाउँदै त्यसमा सोनाजी पनि हुनुहुन्छ। पहिला हामीले मलाई धेरै पत्रकार सञ्चार गर्ने साथीहरूले सोध्ने एउटै प्रश्न के थियो भन्दा, तपाईँको बाघचाल कहाँ गयो, बाघचाल के भयो, बाघचालको जुन कुरो आउँथ्यो नि मैले खेलेको फिल्म म हिरो भएको भनेर जुन भन्थेँ, मलाई हिरो बनाउने विवेक सिंह ठकुरीलाई हिरो बनाउने डाइरेक्टर उहाँ नै हुनुहुन्छ, राइटर उहाँ नै हुनुहुन्छ जगदीश्वर थापा, एकछिन उभिदिनुहोस् न सर, थ्याङ्क यू सो मच। अहिले कोभिडको बेला हुन्छ, थ्याङ्क यू। मैले यो खालि नाम लिने हिसाबमा एउटा सम्मानको लागि र सङ्गीतकार र सोनाको गुरु हुनुहुन्छ शशि भूषण थापा, शशिजी मैले रिता दिदीलाई पनि देखेँ, रिता दिदी थ्याङ्क यू, रिता दिदीको नाम लियो भने यो संसार पनि सबैको प्रतिनिधित्व हुन्छ, र तपाईँहरू सबै पत्रकार सञ्चारकर्मी साथीहरू जति पनि हुनुहुन्छ, तपाईँहरू आजको यो कार्यक्रमको प्रमुख अतिथि, एकचोटि सम्मान स्वरूप यो ठिक तर्फबाट यहाँहरूलाई र अबका लागि म अगाडि बढ्नुपर्छ, त्यो अगाडि बढ्ने तपाईँ पनि विनर हुन सक्ने सम्भावना छ है, यो टिकटक कम्पिटिसन हुँदैछ, टिकटक कम्पिटिसन के भन्दाखेरि मेरो माया करोडमा जुन यो गीत छ यो गीतको टिकटक बनाउनु पर्नेछ र यो टिकटक कम्पिटिसनमा जो उतापछि जुन दोस्रो गीत हामीले सार्वजनिक गर्ने भनेर भनेका थियौँ सो छ बेलैमा,
यो सोच बेलैमा भन्ने गीतमा को हुनुहुन्छ भन्दा गायिकामा त सुनामा।